नेपाली युवाहरूद्वारा विद्युत स्मार्ट मिटरको निर्माण स्मार्ट मिटरले विद्युत खपत सहित विद्युत वितरणको व्यवस्थापन समेत गर्ने सात सय पचास मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजनाको निर्माण बाइस वर्षदेखि अन्यलमय निर्माण मोडालिटीबारे सरकारी अधिकारी बीच मत विभाजन हङकङमा जारी प्रदर्शनमा ऐक्यबद्धता जनाउने क्याथे पेसिफिक एयरलाइन्सका कर्मचारीलाई बर्खास्त गर्न चीन सरकारको निर्देशन टी ट्वेन्टी क्यानाडाको दोस्रो क्वालिफायरमा आज नेपाली क्रिकेटर सोमपाल कामी रहेको टोली विनिपेक हक्सले ब्राम्पटन उबसँग प्रतिस्पर्धा गर्दै नेपाली युवाले विद्युत स्मार्ट मिटरको निर्माण गरेका छन् प्रेम घिसिङको नेतृत्वमा रहेको नेपाली युवाको टोलीले प्याटेन्ट अधिकार समेत प्राप्त गरेको विद्युत खपतको यकिन गर्न सक्ने स्मार्ट मिटर बनाएका हुन् सो स्मार्ट मिटरले विद्युत खपत सहित विद्युत वितरणको व्यवस्थापन समेत गर्ने घिसिङले बताउनुभयो स्मार्ट मिटर जडान गरेका उपभोक्ताको मोबाइलमा विद्युतको बिलमा उठेको रकमको जानकारी समेत मिटर रिडिङ समेत विद्युत प्राधिकरणले कार्यालयबाटै गर्न सक्ने घिसिङको भनाइ छ मिटर जडान गरेको खण्डमा आफ्नो विद्युत आवश्यकता अनुसार खपतको सिलिङ समेत उपभोक्ताले सहज परिवर्तन गर्न सक्नेछन् स्मार्ट मिटर जडान गर्न सके विद्युत चुहावट नियन्त्रण हुन सक्ने निर्माता घिसिङको दावी छ अहिलेसम्म नेपाल विद्युत प्राधिकरणसँग विद्युत मिटर जडानको प्रस्ताव पेश गरे पनि जवाफ प्राप्त भइ नसकेको मिटर निर्माता इजी ट्र्याक कम्पनीले जनाएको छ चिनिया कम्पनी थ्री गर्जेजसँग सम्झौता तोडिएको एक वर्ष भइसक्दा समेत सात सय पचास मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना निर्माणबारे अन्यल कायमै छ सुदूरपश्चिममा सुदूरपश्चिमवासीको आर्थिक भविष्यसँग समेत जोडिएको राष्ट्रिय प्राथमिकता प्राप्त सो आयोजना निर्माणको मोडालिटीबारे अझै टुङ्गो लाग्न सकेको छैन पश्चिम सेती जलविद्युत आयोजना लगानीका लागि अयोग्य भएको भन्दै थ्री गर्जेज सरकारसँग सम्झौता भएको छ वर्षपछि गत वर्षको भदौमा बाहिरिएको थियो एक खर्ब एकासी हाराहारीमा लागत अनुमान गरिएको सो योजना स्वदेशी लगानीमै बनाउने वा विदेशी कम्पनीलाई दिने भन्नेमा सरकारी अधिकारीहरूबीच मत मिल्न नसकेपछि आयोजना अन्यलमा परेको हो लगानी बोर्डले सार्वजनिक निजी साझेदारीमा आयोजना निर्माणको विकल्प खोज्नुपर्ने बताएको छ ऊर्जा मन्त्रालयका सचिव दिनेश घिमिरेले भने आयोजनाको नयाँ मोडालिटीका सम्बन्धमा कुनै निर्णय भइ नसकेको बताउनुभयो अस्ट्रेलियन कम्पनी स्मेकले सोह्र वर्षसम्म ओगटेर बसेको पश्चिम सेती जलविद्युत आयोजना पछिल्लो समय चिनिया कम्पनी थ्री गर्जेजले पनि छ वर्षसम्म त्यत्तिकै खेर फालेपछि आयोजना अन्यओमा परेको हो राष्ट्रिय प्राथमिकता प्राप्त सात सय पचास मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना बाइस वर्षदेखि विभिन्न अल्छनमा फँसिरहेको छ धादिङमा हिजो भएको यात्रु बस दुर्घटनामा परि मृत्यु हुनेको संख्या आठ पुगेको छ मृत्यु हुने मध्ये सुनिल कुमार श्रीवास्तव उनकी श्रीमती निमा अजय दास विजय कुर्मी र सहचालक ऋषि उप्रेतीको शनाखत भएको छ तीनजनाको शनाखत हुन बाँकी छ सा। सर्लाही सदरमुकाम मलङ्गबाबाट बयालिस यात्रु लिएर काठमाडौँ आउँदै गरेको बस धादिङको बेनीघाट रोराङ गाउँपालिका तीन सलाङ घाट स्थित त्रिशुली नदीमा खस्ता एक्काइसजना अझै बेपत्ता रहेको धादिङ सहकर्मी हरिहर सिंह हर राठोरले जनाएका छन् दुर्घटनामा घाइते भएका मध्ये सातजना सामान्य उपचारपछि घर फर्किएका छन् अन्य नौजनाको काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ घाइते यात्रुका अनुसार बसमा पैंतालिस बढी यात्रु सवार थिए समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टी राजपा बीचको एकीकरण प्रक्रिया नेतृत्वको विषयलाई लिएर अड्किएको छ मुख्यत नेता नेतृत्वको व्यवस्थापन कसरी ने गर्ने भन्ने विषयमा नै एकीकरण प्रक्रिया रोकिएको नेताहरूको भनाइ छ संविधान संशोधन र तराई मधेशका मुद्दामा दुवै पार्टीको समान धारणा रहे पनि नेतृत्वमा सहमति हुन नसक्दा पार्टी एक हुन नसकेको हो समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजपासँगको एकीकरण सम्बन्धमा प्रभावकारी छलफल नभएको बताउनु भयो वहाँले भन्नुभयो राजपासँग एकताको कुरा पाँच वर्षदेखि चलेकै छ तर ठोस रूपमा काम हुन सकेको छैन एकता हुन्छ भन्ने कुरामा आशावादी मात्र छौ मिडियाले उचाले भरमा पार्टी एकीकरण नहुने यादवको तर्क छ राजपाका तर्फबाट वार्ता टोली सदस्य केशव झाले एकीकृत पार्टीको नेतृत्वको विभिन्न विकल्पमा छलफल भएको बताउनुभयो उहाँले भन्नुभयो पार्टीगत सिद्धान्त र विचारमा फरक मत रहे पनि मत नरहे पनि नेतृत्वमा भने सहमति जुट्न सकेको छैन राज्यपालले एकीकरणका लागि विभिन्न विभागको नेतृत्वसहित अध्यक्षमण्डल नै बनाउनु पर्ने प्रस्ताव गरेको छ प्रहरीले दार्चुलाको दुहुबाट सदरमुकाम खलङ्ग आउँदै गर्दा बाघको छाला सहित सशस्त्र प्रहरीका जवानलाई पक्राउ गरेको छ सशस्त्र प्रहरीको पचास नम्बर गुल्म दार्चुलामा कार्यरत दीपक सिंह बडाललाई चरी बाघको छाला सहित दुहु गाउँपालिका दुई हिकिलाबाट प्रहरीले हिजो पक्राउ गरी आज सार्वजनिक गरेको हो जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार झोलामा लुकाएर सदरमुकाम ल्याउने क्रममा दुहु गाउँपालिका तीन स्थित दार्चुला तिङ्कर सडक खण्डको तिमुरपाटा क्षेत्रमा चेक जाँच गर्दा समातिएको चरी बाघको छालाको लम्बाइ उनाचालिस इन्च र चौडाई दस इन्च रहेको छ छालासहित समातिएका प्रहरी जवान विरूद्ध राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन दुई अनुसार एक लाख जरिवाना पन्ध्र वर्ष कैद तथा दुवै सजाय हुन सक्ने अपिनाम्पा संरक्षण क्षेत्रले जनाएको छ रूपन्देहीमा नौ वर्ष अघि निर्माण सुरु भएको पुल प्राविधिक त्रुटिका कारण अझै सकिएको छैन रूपन्देहीको मणिग्राम र मोतीपुर जोड्ने पुल नौ वर्षदेखि अलपत्र परेको हो दुई वर्षमा सक्ने गरी एलिड कन्स्ट्रक्सन प्रणालीले दुई हजार सतसठी असार पत, पच्चिस गते ठेक्का सम्झौता गरेको थियो दुईवटा पिलर बनाएर तेस्रोको निम्ति जखन्दा जमिनमुनि चट्टान भेटिएपछि निर्माण अलपत्र परेको हो दस करोड अडतिस लाख रुपियाँ लागतमा निर्माणाधीन आयोजनाबाट ठेकेदार कम्पनीले पाँच करोड अठाइस लाख सतहत्तर हजार रुपियाँ भुक्तानी लिइसकेको छ काम सक्न ठेकेदारले तेस्रो पटक थपिएको म्याद दुई असार चौबिस गते सकिए पनि डिभिजन सडक कार्यालय बुटवलले डिजाइन फेरेर निर्माण सक्ने वा ठेकेदारलाई रकम भुक्तानी गराउने भन्ने बारे निर्णय गर्न सकेको छैन सड़क डिभिजन कार्यालय बुटबलका प्रमुख मेघराज मरासिनीले पिल्लर गाड्ने ठाउँमा फोर्नै नसक्ने चट्टान भेटिएकाले समस्या आएको बताउनुभयो कान्तिपुर डायरीमा अब अब ब्रेकको अन्तर्राष्ट्रिय प्रसङ्ग हङकङमा जारी प्रदर्शनमा ऐक्यबद्धता जनाउने क्याथे पेसिफिक एयरलाइन्सका कर्मचारीलाई तत्काल कामबाट निकाल्न चीन सरकारले निर्देशन दिएको छ क्याथे प्यासिफिक हङकङबाट सञ्चालित ठूला मध्येको एक एयरलाइन्स कम्पनी हो अन्तर्राष्ट्रिय पर्यटकहरूलाई हङकङको वास्तविक अवस्था जानकारी गराउन भन्दै प्रदर्शनकारीले हिजोबाट हङकङ विमानस्थल केन्द्रित प्रदर्शन सुरु गरेपछि बेजिङले यस्तो निर्देशन दिएको हो कालो रङको कपडा लगाएका प्रदर्शनकारीहरूले हङकङ प्रमुख क्यारी लामको राजीनामा र हङकङका नागरिकको स्वतन्त्रताको ग्यारेन्टी माग गरेका छन् उनीहरूको शान्तिपूर्ण आन्दोलन तीन दिनसम्म जारी रहनेछ पनामाका पूर्व राष्ट्रपति रिकार्डो माटिनेली विरुद्धको भ्रष्टाचार मुद्दा झुटो साबित भएको छ सा। माटिनेलीले आफ्नो कार्यकालमा सरकारी कोषको रकम निजी फाइदाका लागि प्रयोग गरेको राजनैतिक नेता ट्रेड युनियन र पत्रकार गरी एक सय पचासजना विरूद्ध जासुसी गरेको आरोपको मुद्दामा अदालतमा बहस चलिरहेको थियो सन् दुई हजार नौदेखि चौधसम्म राष्ट्रपतिको कार्यभार सम्हालेका सतसठी वर्षीय माटिनेली अब आरोपमुक्त भएको बीबीसीले उल्लेख गरेको छ आफूमाथिका आरोप विरूद्ध मुलुकमा निष्पक्ष छानबिन नहुने देखेपछि उनले राजनैतिक शरण दिन अन्य मुलुकलाई आग्रह गरेका थिए पछि सन् दुई हजार अठारमा अमेरिकाले अमेरिका उनको आग्रह स्वीकार गरेको थियो अब खेल नेपाली राष्ट्रिय फुटबल टोलीका स्ट्राइकर गु... विमल घरती मगर मालदिप्सको प्रिमियर लिगको पछिल्लो खेलमा म्यान अफ द म्याच भएका छन् पछिल्लो खेलमा विमलको उत्कृष्ट प्रदर्शनको सहयोगमा उनको टोली टिसी स्पोर्ट्सले निलान्दु क्लबलाई दुई शून्य अन्तरले हराएको हो खेलको बाह्रौँ मिनटमा गोल गर्दै विमलले टिसी स्पोर्ट्सलाई अग्रता दिलाएका थिए टिसी स्पोर्ट्सका लागि अडतिसौँ मिनटमा इसान इब्राहिमले गोल गर्दै जित पक्का गरे डिफेन्डिङ च्याम्पियन टिसी स्पोर्ट्स क्लब बाह्र अङ्कसहित तालिकाको चौथो स्थानमा छ लिभरपुलले इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन जितबाट सुरु गरेको छ गैराती गृह मैदान एनफिल्डमा भएको खेलमा रेड्सले प्रिमियरसिपको नवप्रवेशी नर्विच सिटीलाई चार एकले पराजित गर्दै शानदार सुरुवात गरेको छ खेलको सातौँ खेल सा मिनटमा नर्विचका कप्तान ग्रान्ड ह्यान्लीले आत्मघाती गोल गरेपछि लिभरपुलले अग्रता बनाएको थियो मोहम्मद सल्लाहले नवौ उन्नाइस भर्जिन वर्जिन भान डिकले अठाइसौँ र डिभोक अरिगीले बयालिसौँ मिनटमा गोल थपेपछि लिभरपुलले पहिलो हाफमै चार शून्यको अग्रता कायम गरेको थियो नर्विचका टिमु पुक्कीले चौंसठी मिनटमा सान्तवना गोल फर्काए प्रिमियरसिपमा आज राति गत सिजनको विजेता म्यान्चेस्टर सिटी र वेस्ट्यान्ड युनाइटेड वर्न माउथ र सेफिल्ड युनाइटेड वर्नली र साउथह्याम्पटन क्रिस्टल प्यालेस र एभर्टन वाटफोर्ड र ब्राइटन एन्ड होभ एल्बियन र टटनह्याम हट्सपर र एस्टन बिल्लाबीच प्रतिस्पर्धा हुनेछ ग्लोबल टी ट्वेन्टी क्यानाडाको दोस्रो क्वालिफायरमा आज नेपाली क्रिकेटर सोमपाल कामी रहेको टोली विनिपेग हक्सले ब्राम्टन ओल्ब्ससँग प्रतिस्पर्धा गर्दैछ नेपाली समयअनुसार राति पौने बाह्र बजे सुरु हुने खेलको विजेताले फाइनलमा भेन्कुभर नाइट्ससँग प्रतिस्पर्धा गर्नेछ यी दुई टोली बीच समूह चरणमा भएका खेलमा ब्राम्टनले विनिपेगलाई सात विकेटले हराएको थियो भेन्कुभर नाइट्ससँग पराजित ब्राम्टन ओल्ब्सले दोस्रो क्वालिफायर खेल्न लागेको हो भने विनिपेगले टोरन्टो नेसनल्सलाई हिजोको एलिमिनेटरमा डकवर्थ लेख हराउँदै क्वालिफायरमा पुगेको हो, क्वालिफायर पुगे हो। एलिमिनेटर खेलमा सोमपाललाई बेन्चमेन राखिएका कारण उनको आजको खेलमा प्रतिस्पर्धा एक बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौ तबसम्मका लागि म दिवा मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर